जब हामी यो दुईटा विषयवस्तु जुन राखेका छौँ अहिले यो उपभोक्ताको कुराहरू राखेका छौँ आपूर्तिका कुरा राखेछौँ यो दुईटै परिपूर्ति भयो भने सहज रूपमा त्यस पछाडि जय नेपाल अझ राम्रो हुन्छ कि त्यस कारण यसको निम्ति हामीले दलीय राजनीतिकरण यसमा गर्नु हुँदैन म भन्न चाहन्छु ज्योति बानियाजीले प्रश्न पनि गर्नुभयो त्यही सम्बन्धी म त के भन्न चाहन्छु भने अहिले सबभन्दा बढी सांसद मान्यज्यूहरू भएको पार्टी नेपाली काङ्ग्रेस त्यस पछाडि दोस्रो पार्टी भनेको नेपाली नेकपा एमाले पार्टी र दुवै पार्टी अहिले सरकारमा छन् दुवै पार्टीको सम्मेलित सरकार छ अहिले मात्रै योभन्दा पहिला त विभिन्न समयमा एउटा दल हुन्थ्यो अर्को प्रतिपक्षमा हुन्थ्यो तर अहिले दुवै पार्टी सरकारमा भइसकेपछि यो दुईटामा क्षमा याचना चाहिँ गर्ने मौका जनताले दिने छैन यो कुरा हामी तपाईँ सबैले बुझ्नुपर्छ र खास गरी अहिले कस्तो प्रकारको राजनीतिकरण भइरहेको छ यो उपभोक्ताहरूको हक हितमा भने विभिन्न फ्याक्ट्रीहरू विभिन्न कम्पनीहरूका सञ्चालक कहीँ न कहीँ हामी तपाईँसँगै जोडिएका छौँ सबभन्दा बढी नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगै जोडिएका छौँ अहिले केही गर्दाखेरि अनुगमन गर्दाखेरि जाँदाखेरि पनि गेटमा पुग्दाखेरि पनि यहाँ फोन नेताजीहरूको आउँछ यो कुरा हामी तपाईँ बिर्सनु हुँदैन त्यसकारण वास्तवमा यदि नेपाली काङ्ग्रेसले यो उपभोक्ताको कुरा आपूर्तिको कुरा पूर्ण रूपमा गर्न चाहन्छ भने उद्योगी व्यवसायीहरूको यस विषयमा राजनीतिकरणमा लाग्नु हुँदैन भन्ने कुरा म एकदम ठोकुवाको साथ भन्न चाहन्छु यसमा रिसाउनु पर्ने खुसाउनु पर्ने केही कारण छैन म स्वयं यसको भुक्तभोगी हो नेपालगञ्जमा दुग्गड कम्पनीमा जतिखेर मैले जाँदाखेरि त्यतिखेर कसैलाई पनि जानकारी दिएको थिएन धेरै न्युजहरू पनि आएको थियो लगभग 8-9 महिना अगाडिको कुरा त्यहाँ पुगिसकेपछि त्यहाँ हेर्दाखेरि हेरिसकेपछि मैले त्यहाँ चिउरामा तौलमा घटी देखियो एक बोरा 20 किलोको चिउरामा 150-200 ग्राम घटी देखियो त्यो सबै फोटो भिडियोहरू अहिलेसम्म पनि छ तर त्यहाँबाट निस्किसकेपछि नेताहरूकै फोन नेताहरूकै धम्की संसदीय समितिले यस्तो गर्न पाउँदैन यदि गर्नुपर्छ भने स्थानीय सरकारलाई त्यहाँ भएका सिडिओ साहबलाई त्यहाँ भएका अन्य उपभोक्ता अधिकार कर्मीहरूसँग भनेर मात्रै जानुपर्छ गर्नुपर्छ भनेको मतलब के हो यसमा कहीँ न कहीँ हामीहरूकै कारणले गर्दा आपूर्ति पनि भइरहेको छैन र उपभोक्ताहरूको पनि अधिकारको संरक्षण भइरहेको अवस्था छैन त्यस कारण यो कुरालाई नेपाली काङ्ग्रेसले मनन गरेर बुझ्नुपर्छ र सम्पूर्ण सम्बन्धित उद्योगी व्यवसायहरूलाई यस कुरामा सचेत पार्नुपर्छ कि यसको लागि हामीहरूसँग तपाईँहरू हार गुहार नगर्नुहोस् उपभोक्ताहरूको हकहित सम्बन्धी उपभोक्ताहरूको संरक्षण सम्बन्धी जुन नेपालको संविधानदेखि लिएर विभिन्न अहिले प्रेमलाल दाईले भन्नुभयो 14 ऐन कानुनहरू देखाउनु भयो ती ऐन कानुनहरू हामी नै बनाएका छौँ यसको विपरीत चाहिँ हामीलाई काम नगराउनुहोस् भनेर तपाईँहरूले जिल्ला जिल्लामा ठाउँ ठाउँमा भन्न सक्नुपर्छ